नमस्कार, यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसिक। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा राजनीतिका सन्दर्भ केलाउने गर्दै आएका छौँ। आजको अर्थ राजनीतिमा नेपाल राष्ट्र बैङ्क र उसले अवलम्बन गर्दै आएका नीति वा अराजनीति, यी दुवै विषयमा चर्चा गर्नेछौँ। राष्ट्र बैङ्कको फरक फरक नीतिका कारण लगानीकर्ताहरू सुरक्षित हुन नसकेको गुनासो र राष्ट्र बैङ्कले ल्याउने नीति दीर्घकालीन हुन नसक्दा त्यसले मुलुकको अर्थतन्त्रमा पारेका प्रभाव लगायत कोभिड-19 पछि मुलुकको अर्थतन्त्र सुधारमा केन्द्रीय बैङ्कले कस्तो कदम चाल्नु उचित होला, यी र यस्तै विषयमा रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर चिरञ्जीवी नेपालज्यू। यहाँलाई स्वागत छ सर। धन्यवाद। के छ सर अवस्था अहिले? अवस्था अब कसै किन कोभिडको बेला स्थिति चाहिँ नि अर्थतन्त्रको कोभिडले गर्दा संसारभरि नै राम्रो छैन, यहाँ पनि त्यही हो। तर जुन रूपमा हेर्दाखेरि हाम्रो त अब जुन राष्ट्र ब्याङ्कले हेर्ने सूचाङ्कहरू त्यसमा हेर्दाखेरि बाह्य क्षेत्रको स्थायित्व भन्ने मतलब विदेशी विनिमय सञ्चितको राम्रै छ आकार। हुन्छ, हामी सुरुमै यो कोभिडको विषयमै चर्चा गर्छौँ। नेपाल राष्ट्र बैङ्कमा तपाईँ गभर्नर भएर पनि धेरै लामो समयसम्म रहेर पनि काम गरिसक्नु भएको छ। यो अवस्थामा कोभिडको बेला चाहिँ राष्ट्र बैङ्कले देखिने गरी जनस्तरमा प्रभाव पार्ने गरी काम गर्न सकेन भनिन्छ क्या, अवस्था यही हो? त्यस्तो किनभने राष्ट्र ब्याङ्कको तपाईँ हामीले के बुझ्नु पर्यो भने केन्द्रीय ब्याङ्क भनेको बजेट होइन। केन्द्रीय ब्याङ्क भनेको चाहिँ मौद्रिक नीति प्रविधि कुरा हो। त्यो जसले गर्दाखेरि मौद्रिक नीतिमा पनि हैन प्रभावकारी नीति ल्याउन सकेन, त्यही भएर राष्ट्र बैङ्कले काम गर्नै सकेन। होइन, काम गर्न सकेन भन्ने आफ्नो ठाउँमा होला। तर के छ भन्दा यसलाई बजेट जस्तो गरेर हेरिदिनु भएन। मैले तपाईँलाई भने जितेनजी, किन भन्दा बजेट भनेको विशुद्ध सरकारले ल्याएर खर्च गर्ने कुरा हो। यसमा त बजारमा भएको मुद्रास्फीतिलाई कन्ट्रोल गरेर आर्थिक विकासलाई सहयोग पुर्याउने भन्ने मात्रै हो। त्यसले गर्दाखेरि यसले निक्षेप जुन छ पब्लिकको निक्षेपलाई सुरक्षित बनाउने र ब्याङ्क वित्तीय संस्थालाई सुरक्षित बनाउने ती त भए नियमित रूपमा हुने कार्यहरू हैन। त्यो नै मेन उद्देश्य नै त्यही हो। पछिको कुरा गरिरहेका छौँ हामी। कोभिड पछि धेरै व्यवसायीहरू धराशायी बने हैन। उनीहरूको लागि एक खालको राष्ट्र बैङ्कले नीतिगत योजना ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकेन। ल्याइएका नीति नियमहरू पनि कार्यान्वयन हुन सकेन। हो, त्यो भन्नुहोस् मिल्ला। होइन, तपाईँले भन्न खोजेको मैले बुझेँ। तपाईँ के हुन्छ भनेर भन्दाखेरि अब राष्ट्र ब्याङ्कले योभन्दा अगाडि मौद्रिक नीति लिएर मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याएको नराम्रो छैन, प्रष्ट। अब त्यसको कार्यान्वयन पक्षमा अलिकति विकनेस भयो होला, जुन हुनुपर्ने। किन भनेर भन्दाखेरि अब पुँजीकरण गर्ने भनौँ न, पुनः तालीकरण गर्ने, पुनः पुँजीकरण गर्ने, राहत प्याकेज भनेर जुन चाहिँ नि साना यो मझौला व्यवसायहरूलाई लिएर आउने र ठुला ठुला व्यवसायहरूदेखि लिएर गरेका जुन लिएका छन् सहयोग ब्याङ्क र वित्तीय संस्थाबाट, तिनीहरूलाई चाहिँ पुनर्तालीकरण र भनौँ न त्यो रूपबाट चाहिँ अगाडि बढाउनको लागि भनेर उसले ल्याएको थियो। तर जुन रूपबाट तपाईँले भने जस्तो अगाडि इफेक्टिभ हुनुपर्ने भएन भनेर अब धेरैको गुनासो बाहिर आइरह होला। तर ब्याङ्क केन्द्रीय ब्याङ्कले आफ्नो लिनुपर्ने नीति बेला बेला समयमै लिनुपर्ने हुन्छ। अब यस स्थितिमा जुन तपाईँले भने जस्तो यस्तो भएको छैन भने मैले चाहिँ नि आफूले त्यतिको चाहिँ नि सुन्नु पाएको छैन। तर उसले लिएका नीतिहरू अहिलेको उसमा एड्रेस गर्न नखोजेको होइन, खोजेको छ। तर पुनर्कर्जा लगायतका किन कुराहरूलाई पनि यसले कार्यान्वयन गर्न अलि टाइम लाग्यो। तपाईँले भने जस्तो पुनर्कर्जाको चाहिँ नि अब कार्यविधि अस्ति भर्खर 2 हप्ता अगाडि चाहिँ नि बल्ल निस्कियो, त्यसपछि अब जाने क्रम होला। तिमी यो कोभिड जस्तो अत्यन्त प्रभाव पार्ने अर्थतन्त्रमा यस्तो बेलामा पनि अलि छिटो न नीतिगत कुराहरू र कार्यान्वयन पछि अलि छिटो हुनुपर्ने भन्ने त्यो त
जनरल पब्लिकको जसको पनि त्यही नै हो जुन यो भने त्यसमा अलिकति चाहिँ नि लेट भएको हो जस्तो मैले पनि फिल गरेको छु। जुन यो पुनर्कर्जाको कुरा उठिरहँदा व्यवसायीहरूले चाहिँ आफूहरूलाई त्यो व्यवसायमा असर पर्ने गरी अथवा उहाँहरूलाई लाभान्वित हुने गरी चाहिँ आएन, पुनर्कर्जा पनि पहुँचवालाहरूको लागि मात्र भए भन्ने आरोप छ कि एउटा चिज अर्थ राजनीतिमा धेरै व्यवसायीहरूले बसेर होइन यसमा होइन आरोप तपाईँले आएको पहिलाको स्थितिमा पुनर्कर्जा कन्टिन्यू जसले पाइरहेको थिए तिनीहरूले पनि पाउने, अहिलेको मा चाहिँ मैले मौद्रिक नीतिमा देखे अनुसार भए अनुसार चाहिँ के देखिएको छ भनेर भन्दा कि यतिसम्म 10 करोडभन्दा माथि यतिसम्म ब्याङ्कले दिन पाउने, 20 करोडभन्दा माथि चाहिँ केन्द्रीय ब्याङ्कमा जाने एउटा प्रोसेस। तर त्यसमा एउटा के पनि मिलाउनु पर्यो भनेर भन्दा नयाँले पनि पुनर्कर्जा पाउने राम्रो छ भने त्यो व्यवस्थित गरिदिन सक्यो र पुनर्कर्जालाई जुन आधारहरू छ त्यो आधारलाई अझ सहज लिएर छिटोभन्दा छिटो जान सक्यो भने त्यसले प्रभाव पार्छ मार्केटमा। नै भने अब अहिलेको स्थितिमा अत्यन्त मतलब असर परेको छ व्यापार व्यवसायलाई, सबभन्दा बढी त पर्यटन क्षेत्रलाई पनि। पर्यटन क्षेत्र त केन्द्रीय ब्याङ्कले गरेकै अनुसन्धान अनुसार चाहिँ 16% मात्रै त्यो सञ्चालनमा छ, रेस्टुरेन्ट र होटेलहरू। तिनीहरूलाई अझ बढी मैले त के पनि भनेको छु भनेर भन्दाखेरि उनीहरूलाई बिना कागज पत्र वर्किङ क्यापिटल चाहिँ नि 5% मा तुरुन्त दिनुपर्ने स्थिति छ, किन्तु रिभाइभ हुनै टाइम लाग्छ। किन भन्दा तपाईँले भनेअनुसार केन्द्रीय ब्याङ्कले जुन एड्रेस गर्न नखोजेको देखिँदैन, खोजेको छ सबै चिज। त कार्यान्वयनलाई केन्द्रीय ब्याङ्क आफैले गर्न नसक्ने कुराहरू पनि छन्, सरकारको समन्वय पनि चाहिन्छ त्यसमा। त सरकारको समन्वय कति ठाउँमा लेट भइरहेछ, जस्तै पुनर्कर्जाको कुराहरूमा। त्यसले गर्दा कार्यान्वयन गर्न खोज्दै पनि ब्याङ्कर्सहरूले नचाहेका कारण पनि कार्यान्वयन हुन सक्दैनन् भन्छ। अब त्यो एउटा चिज तपाईँले भन्न खोजेको कुरा चाहिँ नि सही हो। कति चिजहरू ब्याङ्कहरूले रिलक्टेन्ट भनौँ न, अलिकति अप्ठ्यारो मान्छन्, किन उनीहरू नाफामा उनीहरूको असर पर्ने भाव हुनाले। केन्द्रीय ब्याङ्कको के हुन्छ सोच भन्दा ब्याङ्क पनि चलोस्, जनतालाई यसले भनौँ ऋण लगानी गर्नको लागि सहज पनि बनाइदियोस्, देश विकासमा पनि राम्रो होस् भनेर त्यो तरिकाले अत्यन्त संयमित भएर केन्द्रीय ब्याङ्कको नीतिगत आधार त्यसरी बढ्या हुन्छ होइन। अब बजेट भनेको के हुन्छ भन्दा बजेट आयो सरकारले खर्च गर्नु पनि त्यसमा कसैको कुनै मतलब हुँदैन। केन्द्रीय ब्याङ्कको त हरेक स्टेपमा मतलब हुन्छ उसको, किन भोलि कथम कदाचित देशको अर्थतन्त्रमा अलिकति अप्ठ्यारो पर्ने बित्तिकै केन्द्रीय ब्याङ्कको दृष्टिकोण त्यहाँ पुग्नुपर्छ। त्यस कारणले गर्दाखेरि केन्द्रीय ब्याङ्कले ब्याङ्क मात्रै हेर्नु पनि मिलेन, लगानीकर्ताहरू मात्रै हेर्नु पनि मिलेन, ऋणी मात्रै हेर्नु पनि मिलेन, निक्षेपकर्ता मात्रै हेर्नु मिल्यो। त्यो ब्यालेन्समा जाने भाव हुनाले कहिले कहिले अलि अवेर लेट पनि हुन्छ कामहरू अनि कति प्राविधिक कुराहरू भनौँ न, कार्यविधि लगायत कुरा सरकारसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ। तर यस्तो भनिन्छ कि केन्द्रीय ब्याङ्कले चाहिँ बैंकर्सहरूलाई चलाउनु पर्ने हो, तर यहाँ उल्टो भयो कि बैंकर्सले चाहिँ केन्द्रीय ब्याङ्कलाई चलाइदिन्छ भन्छ। त्यस्तो भए जस्तो लाग्दैन। यो सेयरकै विषयमा अलिकति कुरा उठाउनु, जुन यो साउन पछि यो मौद्रिक नीतिमा चाहिँ एउटा सेयरमा लगानीको अवधारणा ल्याइसकेपछि बजारमा सेयरमा लगानी पनि राम्रै देखियो, करिब 10 अर्बसम्म लगानी पनि भयो। अहिले त्यो झरेर 5 अर्बको हाराहारीमा आइपुगेको छ होइन। यो अवस्थामा ब्याङ्कले उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने अवस्थामा तपाईँहरूको यो नीतिले उत्पादनमूलकमा भन्दा पनि सेयरतिर चाहिँ बढी आकर्षण गराउने, सेयरतिरको आकर्षण गराउने भन्दा नेपालको सन्दर्भमा के छ भन्दा केन्द्रीय ब्याङ्कको नीतिले सेयर बजारलाई पनि फरक पार्छ। उसको नीतिगत कुराले, किन भन्दा 80% करिब 80%हरू सेयर बजारमा भएका लिस्टेड र प्रभावशाली चाहिँ ब्याङ्क वित्तीय संस्था छन्। त्यसले गर्दा उनीहरूमा देखिएको असरले सारा क्षेत्रमा असर पर्छ। उत्पादनमूलक क्षेत्रहरू धेरै त्यस कारणले गर्दा आएर लिस्टेड आउट भन्ने कारणै त्यही हो। धेरै लिस्टेड हुने बित्तिकै ब्याङ्कमा देखिएको नीतिगत कुरा, केन्द्रीय ब्याङ्कले ल्याएको नीतिगत कुराले केही असर पर्दैन थियो। तर यति धेरै उनीहरूको ठुलो भनौँ न
समूह चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाको छ, बिमादेखि लिएर ब्याङ्क वित्तीय संस्थाहरू। त्यसले गर्दा त्यसको असर पर्दाखेरि बजारमा धेरै उचार चढाव देखिन्छ, जसले गर्दा केन्द्रीय ब्याङ्कले लिएको कुनै पनि नीतिले सेयर मार्केटमा प्रभाव पर्ने हो। अहिले सेयर बजारमा लगभग 10 अर्ब रकम आएको छ होइन, त्यो अहिले घट्यो, भले त्यो छुट्टै कुरा भयो। यसलाई चाहिँ धेरैले हेरेका छन् कि यो केन्द्रीय बैङ्कको नीतिले मात्र यो पैसा यहाँ आउन सम्भव छ भनेर क्वेसन उठाइरहेका छन्। कस्तो किन नि के नीतिले किन आउनु नहुने, हुने किन, के कारण रहेछ? म ती मान्छेहरू केही त होला नि भने, किन केन्द्रीय ब्याङ्कको नीतिगतले गर्दा बजारमा ब्याङ्किङ सेक्टरलाई असर पर्ने हो। ब्याङ्कको सेयर बढ्ने स्थिति भयो भने पब्लिकले ब्याङ्क भने छैन भन्ने प्रश्न उठिरहेको छ। त्यो त केन्द्रीय ब्याङ्कले हेरि पनि रहेछ र धितोपत्र बोर्डले पनि हेर्छ त्यसलाई। के रहेछ वास्तविक अवस्था चाहिँ? होइन, वास्तविक अवस्था क्लियर रूपमा केन्द्रीय ब्याङ्कमा त गलत तरिकाबाट आउने चान्सेसै छैन। धितोपत्र बोर्डको पनि लगानी गर्दाखेरि धितोपत्र बोर्डले पनि आएको कुरालाई मनी लन्ड्रिङलाई हो कि होइन भने त्यो हेरिरहेछ। यसमा सशङ्कित हुने पर्ने ठाउँ जस्तो मैले देख्दिनँ, किन जनतासँग पैसा छ, खर्च गर्न पाएको छैनन्, कहाँ छ त लगानी गर्न सजिलो र राम्रो देखिरह भन्दा पब्लिकले त हेर्ने हो। यस सेयर बजारमा राम्रो रहेछ भने त्यहाँ लगानी गर्छन्, जहाँ अब अरू ठाउँमा राम्रो भयो अरू ठाउँमा लगानी गर्छन्। अब त्यस कारणले गर्दा यही कोभिडको बेला विदेशबाट नेपाल फर्किने युवाहरू नेपालमै अब कृषिमा केही गर्नु पर्यो भन्दै आए, अब फेरि त्यही भिसा लिएर फर्किने अवस्था आयो क्या। कृषि क्षेत्रमा यतिखेर मनग्गे लगानी गर्नुपर्ने बेला सेयर बजारतिर सहज बनाइदिनु भयो। सेयर बजार सहज छैन, पैसा भएको मान्छेले लगानी गर्न जान्छ, त्यसमा ढोकेमा त 3 महिनाको त्यो समीक्षापछि तपाईँहरूले त्यो पुनरावलोकन गर्नुभयो, गरेपछि एक खालको सेयर बजारमा आएको लगानी त जोखिममा गयो नि। 10 अर्ब लगानी भएको थियो, अहिले ठ्याक्क 5 अर्ब घाटामा गएको छ। एउटा चिज के मान्नुहोस् भन्दा सेयर बजारमा लगानी गर्ने भनेको त्यो व्यक्तिले सिस्टम गएर सोचेर लगानी गर्नुपर्छ, जोखिम लिने कि नलिने भन्ने उसले हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसमा अब केन्द्रीय ब्याङ्कले कुनै यसो गर्ने भन्दा उसले आफ्नो ब्याङ्किङ नीतिगत कुराहरू गर्ने हो। त्यसलाई असर अरूलाई असर पर्छ र यो गर्छन्, राम्रो गरिरहेछन् भने त राम्रै हो नि, त्यसमा त के फरक परेर। एक्टिभिटिज बढिरहेछ, इकोनोमिक एक्टिभिटिज बढेको त राम्रो हो। मेरो कन्सर्न कहाँनिर हो भने हामीले कोभिड पछि चाहिँ अब अन्य व्यवसाय त धराशायी भए, चलमलाउन सकेन, त्यो अवस्थामा कृषि क्षेत्रमा भए पनि कृषि पनि त टाइम लाग्छ, कृषि पनि टाइम लाग्ने हो। अहिले कृषिकोमा पनि त करिब तपाईँको 250 अरबभन्दा बढी छ लगानी। अहिले नै सहुलियत कर्जा चाहिँ 3000 करिब 27 हजार मान्छेहरूले लिइसकेका छन्, करिब 27,000। त्यसले गर्दाखेरि लगानी नभए भन्ने छैन, प्रशस्त लगानी भएको छ कृषिमा। कृषिमा लगानी पनि भएको छ, रोजगारी खोज्नेलाई अब त्यो के हो भनेर भन्दा तुरुन्त त हुँदैन, टाइम चाहिँ नै लाग्छ। हो तपाईँले भने जस्तो अब राहत प्याकेजको लागि अब अरू देशमा जस्तो एउटा स्वास्थ्यको लागि, कोभिडको लागि, अर्थतन्त्र उकास्नुको लागि छुट्टै प्याकेज आउनुपर्ने, त्यो चाहिँ नि आएन होइन, बजेटमै आउनु पर्थ्यो। त्यसले गर्दा मैले के भन्छु भन्दा सप्लिमेन्ट्री बजेट ल्याइदियो, यतिको लागि एड्रेस गरेर पूरक बजेट भइदियो भने सिर्फ त्यतिको लागि यति अरब रुपियाँको लिएर आइदियो हुन्छ, जसले गर्दा सिधै त्यो एड्रेस गर्नलाई। तर केन्द्रीय ब्याङ्कले त एउटा राहतको रूपमा राहत प्याकेज एसएमएजको लागि अब एउटा क्याटेगोराइज गरेर अत्यन्त बढी असर परेको, असर कम परेको र पर्दै नपरेकोलाई भनेर यसरी स्पष्ट रूपमा ल्याएको हुनाले त्योकै कार्यान्वयन पक्ष चाहिँ अलिकति विक भन्दा पनि ढिलो भएको, ढिलो हुने सन्दर्भ पनि के भन्दा अब सरकारसँग समन्वय गर्नुपर्ने कति चिजले गर्दाखेरि ले भएन, मान्छेलाई त्यो फिल भयो। किन अहिले छिटै चाहन्छन् मान्छेले, छिटै नै, किन भन्दा क्यास इन्टेन्सिभ पनि मान्छेहरूलाई ठाउँ ठाउँमा विभिन्न देशहरूमा, भारत लगायत विभिन्न देशहरूमा क्यास इन्टेन्सिभ पनि दिएको हुनाले छिटो केही आफूलाई सजिलो होस् भन्ने खोजेको हो, तर त्यो हुन सकेको छैन। अब त्यो गाह्रो भइरहेछ। त्यही यो मौद्रिक नीतिकै कुरा गरौँ, जस्तै 1 वर्षको लागि बनाइने राष्ट्र बैङ्कको मौद्रिक नीति 3 महिनामै पुनरावलोकन सुन्नुहोस् के हुन्छ भन्दा मौद्रिक नीति म आफै गभर्नर हुँदाखेरि लिएर आएँ, किन अरू देशहरूमा 1 महिनामा हुन्छ, हाम्रो 6 महिनामा हुन्थ्यो, 1 वर्षमा हुन्थ्यो। म आफू गभर्नर भएपछि 3 महिना, किन भन्दा धेरै चेन्जहरू, नीतिगत कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ, असहज भएको हुन्छ।
अन्तर्राष्ट्रिय स्तरको प्रभाव हाम्रो परिरहेको हुन्छ। हाम्रो मुलुकको हकमा चाहिँ जब तपाईँहरूले एउटा नीति ल्याउनुहुन्छ, लगानीको वातावरण बनाइदिनुहुन्छ, अनि लगानी हुन थाल्छ, जब त्यो लगानी भएर उनीहरूले प्रतिफल पाउन लाग्ने बेला भएपछि अर्को नीति ल्याएर त्यसलाई अंकुश लगाइदिन्छ। त्यस्तो नीति आउने होइन। तपाईँले जुन भने जस्तो अर्को नीति आउने होइन। यसमा पुनर्विलोकन गर्ने भनेको के हो भनेर भन्दाखेरि यसलाई अझै रिफाइन गर्ने हो कि अझै राम्रो हुँदैन। लागि दिउँ न, रियल इस्टेटको क्षेत्र हेरौँ, तपाईँहरूले त्यस्तै गर्नुभयो। कति व्यवसायी त आत्महत्या गरे होइन, त्यो अवस्था छ। हाइड्रोको क्षेत्र हेरौँ, अटो व्यवसायीको क्षेत्र हेरौँ। गलत तरिकाबाट लगानी गरेपछि त गाह्रो हुन्छ, त्यो चाहिँ स्पष्ट हो। भनेपछि व्यवसायीहरू स्पष्ट गलत तरिकाबाट जसले लगानी गर्छ भविष्यलाई नहेरिकन त्यो प्रोजेक्ट चाहिँ नि राम्रो नभइकन र अन्तर्राष्ट्रिय प्रभाव पनि त्यो रिस्क, व्यवसाय भनेको रिस्क लिने जात हो। रिस्क चाहिँ नि लिन्छ उसले, जसले पनि तपाईँले पैसा चलाउनुहुन्छ भने रिस्क लिन्छ उसले। कसैले अब सेयरमा भोलि सेयर बजार क्रास भयो भने राष्ट्र ब्याङ्कलाई दोष दिनु मिल्यो त? मिल्न नि। किन लगानी गरेर राष्ट्र ब्याङ्कले त लगानी गर्छ भनेको छैन सेयरमा, कि सर्टेन पर्सेन्ट मान्छेले व्यापार व्यवसाय गर्नलाई वातावरण बनाइदिने हो नीतिगत कुराले होइन। त्यस कारणले गर्दाखेरि कुनै चिजमा लगानी गर्दाखेरि लगानीकर्ताले रिस्क लिन्छ। रिस्क लिने सन्दर्भमा अध्ययन गरेर त्यो प्रोजेक्ट भायबल भएर त्यसमा लगानी गर्नुपर्छ। तपाईँले भन्नुभयो जस्तै अहिले सेयर बजारको कुरा उठिरहँदा लगानी जति सबै यता सेयर बजारमा जाने, यसले पछि अब अरू क्षेत्रलाई चलमान बनाउन चाहिँ यसले असर पार्दैन होइन। सेयर बजार भनेको के हो भनेर भन्दा अहिले त तपाईँको ग्रास लेभलका होइन साना साना लगानीकर्ता पनि त्यता आकर्षित हुन थालेका छन्। आकर्षित भएर राम्रो भयो। संसारमा सेयर बजार भनेको यति महत्त्वपूर्ण हो, तपाईँलाई बताइदिउँ कि म त धितोपत्र बोर्डको अध्यक्ष भएर पनि बसेको। त्यसले गर्दाखेरि सेयर बजारको भनेको तुरुन्त त्यो क्यास लिक्विडिटी तरल रूपमा लिन पाउने र त्यो लिएर आफ्नो घर जग्गा गाडी सब किन्न पाउने हो त्यो। त्यसले गर्दाखेरि मान्छे तुरुन्त त्यहाँ लगानी र अहिले संसारमा जति पनि संसारभरि घुम्ने छन् त्यो सेयर बजारको सेयर बेचेरै त्यही पैसाले घुम्ने हो। त्यस कारणले गर्दाखेरि सेयर बजार राम्रो हुनुको मतलब त्यसले चाहिँ नि म्यासेज के दिन्छ भनेर विभिन्न ब्याङ्क वित्तीय संस्था लगायत उद्योग व्यवसायहरूमा लगानी गर्न चाहने, उद्योगिक व्यवसायले एक्सपान्ड गर्न चाहने, ठुलो बनाउन चाहने, व्यापार व्यवसाय बढाउन चाहनेलाई पैसा पनि सङ्कलित भयो। त्यो सेयर बजार त पैसा पुँजी एकीकृत गर्ने ठाउँ हो। अनि त्यहाँबाट पैसा लिएर विभिन्न संस्थाहरूले के गरिदिन्छन् भनेर भन्दा व्यवसायी संस्थाहरूले विभिन्न ठाउँमा त्यो पैसा लगानी गरेर व्यापार व्यवसाय ठुलो बनाउँछन्, रोजगारी सृजना हुन्छ। त्यसले गर्दाखेरि सेयर बजारको अत्यन्त महत्त्व छ। तपाईँले सेयर बजारमा लगानी भयो भनेर लगानीकर्ताले चिन्ता गरे मैले सही सेयरमा लगानी गरेका छु कि छैन भनेर चिन्ता गर्ने कुरा हो। लगानी भयो लो बर्बाद भयो भन्ने त्यसमा बेकार छ, त्यसमा त कुरै नगर्यो। किन लगानी भयो एकदम राम्रो। सेयर बजारलाई एक खालको भन्नेहरूले जुवाको खाल जस्तो पनि भनिन्छ। जुवा ठिक छ। तपाईँ जुवा र सुन्नुहोस्, जुवा र सेयरमा के छ भन्दा जुवामा तपाईँ खेल्दाखेरि 100 रुपियाँ हार्नुभयो भने वा सिद्धे 100 रुपियाँ। सेयर बजारमा 100 रुपियाँको त्यो सेयरको किता घटेर 1 रुपियाँको भ्यालुमा आउला तर सिद्धिँदैन। त्यो 1 रुपियाँको भ्यालुवाला 2000 पनि पुग्न सक्छ। त्यसैले गर्दा सेयर बजार र जुवा घरमा जमिन आसमानको फरक, त्यो कम्पेयरै गर्न मिल्दैन। त्यसले गर्दा हामी जुवा जस्तो खेल्ने होइन कि अध्ययन गरेर हेरेर सेयरमा लगानी गरौँ। लगानीकर्ताहरूले ध्यान दिनु पर्यो बस। भनेपछि अब हामी यो कुरा गरिरहँदा होइन मुलुकका युवाहरू अझै पनि बेरोजगार हुनुपर्ने अवस्था छ। रोजगारी खोज्न मुलुकमा नभइकन विदेशतिर भौतार्नु पर्ने अवस्था छ। राष्ट्र ब्याङ्कको नीतिले यतातिर पनि सम्बोधन गर्नुपर्ने आवश्यकता छ नि होइन? गरेछ जस्तो लाग्छ। यो जरुरी छ, गरि पनि रहेछ। कृषि क्षेत्रमा भयो त्यो बेला तपाईँले के गर्नुभयो? होइन, मैले आफूले त्यति बेला गर्दाखेरि चाहिँ नि 5%मा चाहिँ नि कृषि लोनदेखि लिएर तपाईँको अब जति छ 15 लाखको लोनहरू गएर अनि जसले के अरे राम्रो प्रोजेक्टहरू बनाउनु पाएको छ उनीहरूले राम्रो प्रोजेक्टहरू ब्याङ्कमा राखेर चाहिँ ऋण लिन पाउने लगायतको। अनि हरेक ब्याङ्क र वित्तीय संस्थाले के अरे यो युवा उद्यमीहरूलाई चाहिँ नि लोन दिन चाहिँ सहज उपलब्धता गराउने भनेपछि प्रभावकारी बने। प्रभावकारी भनेर किन यहाँ त प्रभावकारी भन्दा पनि त्यो स्थितिको
सोचबाट जाने मान्छेले फाइदा पनि ल्याएछन्। म जाँदा कृषि लोन 3 जनाले लिएका थिए जम्मा, अहिले 27,000 पुग्यो। कसरी पुग्यो? त्यही त हो। त्यसले गर्दाखेरि एउटा प्रचार पनि हो, गर्नुपर्छ यसरी लोन दिइरहेछ भनेर। अर्को चाहिँ नि गर्न इच्छुक व्यक्तिहरूले लिएर गरेका पनि छन्, फाइदा पनि भइरहेछ। जसले ल्या छैनन् अब त्यसलाई बेफाइदा पनि भएको छ। प्रभावकारी भएको भए आइतबार राष्ट्रिय योजना आयोगले मानव विकास प्रतिवेदन 2020 सार्वजनिक गर्यो। त्यहाँ चाहिँ नेपाल मुलुक अति कम विकसितबाट विकासशील मुलुक बन्नलाई प्रति व्यक्ति आयले रोक्यो भन्ने छ क्या। किन यस्तो अवस्था? यसलाई कसरी हेर्नु भएको छ तपाईँ? अब तपाईँले भनेको कुरा उ गरेको छ। अब यो के हो भनेर भन्दाखेरि नेपाल जस्तो देशलाई अब हाम्रो त आर्थिक स्थिति प्रति व्यक्ति आय बढाउनुलाई आर्थिक क्रियाकलाप हुनु पर्यो। बल्ल त सुरु भएको थियो आर्थिक वृद्धि, भर्खर 2-3 वर्ष लगातार। यो पटक त हुनेवाला छैन, अब कति माइनसमा जान्छ कि के हुन्छ, तैपनि हाम्रो तथ्याङ्क उसले त 2% हाराहारीमा हुन्छ भनेको छ। तर यो आर्थिक वृद्धि अत्यन्त न्यून भइसकेपछि त्यो आर्थिक क्रियाकलाप र हाम्रो कुल ग्राहस्थ उत्पादन जुन रूपमा बढ्नुपर्ने हो त्यो नबढ्दाखेरि चाहिँ नि अब हाम्रो आय चाहिँ नि अत्यन्त कम भयो। त्यसको लागि पनि आर्थिक क्रियाकलापहरू बढाउनुपर्छ। आर्थिक क्रियाकलाप नबढ्दाखेरि चाहिँ नि आय कम हुने स्वाभाविकै हो। त्यो तपाईँको स्पष्टै छ। भनेपछि अब राष्ट्र बैङ्कले कस्तो योजना ल्यायो भने अब मुलुकलाई फेरि मुलुकको अर्थतन्त्रलाई चाहिँ काया पलट बनाउन सक्ने? राष्ट्र ब्याङ्कले ल्यायो तपाईँ के नीतिगत रूपमा खुला गरिदिएपछि हैन काम त राष्ट्र होइन, राष्ट्र ब्याङ्कले खुला पनि भन्दा पनि राष्ट्र ब्याङ्कले भएको मौद्रिक नीति मार्फत के छ भनेर भन्दा देशको अर्थतन्त्रलाई कुन क्षेत्रमा सहज बनाउने, कुन क्षेत्रलाई अलिकति विस्तार गर्ने भनी अध्ययन गरेर लिएर आउनु। त्यसले गर्दाखेरि बेला बेला अहिले कोभिड आयो, कोभिडमा मौद्रिक नीति मार्फत धेरै सहज रूपमा ल्याइदिएको छ। अब मान्छेले कतिले पाउने नपाउने प्रोसेसमा छ, अलिकति अबेर भएको छ, आफ्नो ठाउँमा छ। होइन भोलिको दिनमा केन्द्रीय ब्याङ्कले किन यस्ता चिजहरूलाई गरेर अब टार्गेट हाम्रो अत्यन्त धेरै मान्छेहरू कहाँ चाहिँ कृषिमा भाव हुनाले केन्द्रीय ब्याङ्कले नीतिगत रूपमै ल्याएको छ कि 81 सम्ममा कृषिमा चाहिँ नि 15% लगानी गरेर 15% पुर्याउनै पर्ने 81 सम्म, जसले गर्दा अब अर्को साना व्यवसायहरूलाई 1 करोडभन्दा मुनिको जति पनि लोन छ त्यो 15% चाहिँ गर्नै पर्ने। जस्तै ऊर्जाको लागि 10% गर्नै पर्ने 80 सम्म भनेर यी तरिकाले लिएर आएको अर्थ के हो भनेर भन्दाखेरि भोलिको स्थितिमा बिस्तारै आर्थिक वृद्धि हुने र देश चाहिँ नि न्यून मध्यमको अगाडि बढेर चाहिँ नि यो ग्रेजुएट छैन जुन लेस डेभलप कन्ट्रीबाट ग्रेजुएट हुने प्रोसेसमा जाने भन्ने हो। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा अत्यन्त संयमित भएर कुन बेला के हुन्छ, किन भन्दा उसले देशको भुक्तानी सन्तुलन पनि हेर्नुपर्ने भएको छ। अर्को चिज देशमा मुद्रास्फीति पनि नबढोस् भन्नु परेको छ। बजारमा पैसा पनि पुगोस् भन्ने, बजारमा पैसा कम हुनु पनि भएन। निक्षेपलाई पनि त्यही रूपमा चाहिँ नि सहज बनाइदिनु पर्यो, जसले गर्दा लगानी गर्नको लागि पनि सहज बनाउनु पर्यो। त्यसले गर्दा यी सबै कुराहरूलाई ल्याएर भोलिको दिनमा अगाडि जानुपर्छ। भनेपछि अबको योजनाहरू विगतको भन्दा अलिक फरक ढङ्गले आवश्यक छ जितेनजी। अनि अर्को चिज के छ भन्दा कोभिडले अहिले यस्तो गरिदियो कि तपाईँको समाज र राज्यको चाहिँ नि सम्बन्ध नै परिवर्तन गरिदियो। राज्यबाट एक्सपेक्ट गर्ने बेला धेरै भयो कोभिडले गर्दाखेरि, र प्रविधिको परिभाषा नै परिवर्तन गरिदियो। किन प्रविधिबाट चाहिँ यसले संसार आफ्नो रूपमा चाहिँ अगाडि बढ्यो। कोभिडले गर्दा बढी आश्रित भइयो, हिजोको दिनमा त्यो थिएन। त्यसले गर्दा राज्य अलिक कम हुँदै जाने, अरू सबै छोडिदिने भन्ने स्थितिबाट अहिले राज्यसँग एक्सपेक्ट गर्ने भनौँ। उदाहरणको लागि तपाईँलाई मैले अब अहिले नेपालमा 6 लाखजना मान्छेहरूले प्रत्यक्ष रूपमा तलब पेन्सनहरू लिन्छन्। 6 लाखजनामा प्रति व्यक्ति 4 जना छन् मेम्बरहरू, भनेपछि 24 6 को 24 जना, 24 लाख बाहेक 3 करोडमा
अब अरू 102,76,00,000 मान्छेले राज्यबाट एक्सपेक्ट गरेका छ। राज्यले चाहे त्यो मजदुर हुन् चाहे ठुला व्यवसायीहरू हुन्, उनीहरूले केही होस् भनेर, किन उनीहरूको त्यो पहुँचै पुग्दैन यो कोभिडसँग लड्न सक्ने र त्यो वातावरण सहज बनाउन सक्ने पहुँचै पुग्दैन। त्यसले गर्दा त्यत्रो पपुलेसनलाई अहिले राज्यले हेर्नुपर्ने भएको हुना संसारमा सबै देशमा। त्यसले गर्दा राज्य र उसको सम्बन्ध, समाजको सम्बन्धै परिवर्तन भयो यो कोभिडले गर्दा, जसले गर्दाखेरि समाजको परिवर्तन भयो अनि प्रविधिको परिवर्तन भयो, परिभाषै परिवर्तन भयो। यसले समाजले राज्यलाई हेर्ने दृष्टिकोण पनि बन्यो एकदमै। त्यस कारणले गर्दाखेरि अब अहिलेको स्थितिमा अब नेपालकै केन्द्रीय ब्याङ्कहरूले, नेपालले मात्रै होइन कि, नीतिगत कुराहरूलाई बडो छिटो परिमार्जन गर्दै सहज बनाउँदै र एकदमै सतर्क भएर जानुपर्ने स्थिति छ। हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो। धन्यवाद जितेनजी, थ्याङ्क यू। अर्थ राजनीतिमा नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर चिरञ्जीवी नेपालसँग मुलुकको अर्थतन्त्र, अबको बाटो र सम्भावना लगायत विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्थ राजनीति आजलाई यति नै। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।